विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी शुक्रबारको कक्षामा आइसकेका छौं। नयाँ जोश जागरका साथ हामी कक्षामा उपस्थित भइसकेका छौं। तपाई हामीले नै देखेका, भोगेका, अनुभव गरेका, सुनेका र पढेका विभिन्न साहित्यिक विषयवस्तुहरूलाई कलात्मक रूपमा यहाँ पस्कने एउटा जमर्को गर्दै आजको कक्षामा हामी उपस्थित भइसकेका छौं। र कला र साहित्य जीवनको दर्पण हो। मानिस कि त बाँच्छ कलाले, कि त बाँच्छ गलाले। जोसँग कला छ उसले संसार सामु चिनिएको छ र आफू चिनिनुको साथसाथै अरूलाई पनि आफूतर्फ आकर्षित गराइरहेको छ। र हामीसँग अनेकौं प्रतिभा र क्षमता भित्र लुकेर बसेका हुन्छ। त्यसलाई बारम्बार पटक पटक प्रयास गर्दै गर्दै जाँदा हामी सफल भइरहेका हुन्छौं। जन्मदै कुनै पनि व्यक्ति सफल भएर जन्मिएको हुँदैन भाइ बहिनीहरू। सफलताको लागि अनमोल रत्न पसिनाहरू बगाउनु पर्दछ। धेरै भन्दा धेरै प्रयास गर्दै जानु पर्दछ र जीवन भनेकै संघर्ष हो। जीवन भनेकै संघर्ष हो। मानिस जिउँछ संघर्षको लागि। केवल मानिसले कर्म गर्छ केही पाउनको लागि र त्यसका लागि मानिसले केही गुमाइरहेको हुन्छ भाइ बहिनीहरू। र हामीले कोही न कोहीबाट केही सिकिरहेका हुन्छौं र समयलाई सदुपयोग गरिरहेका हुन्छौं। त्यसले हाम्रो जीवनलाई सत्मार्गमा अगाडि बढाउन सहयोग गरिरहेको हुन्छ। त्यस्तै साहित्य भनेको पनि त्यस्तै एउटा रूप हो, त्यस्तै एउटा कलाको स्वरूप हो, जसले मानिसलाई मन्त्रमुग्ध गराउँदै लट्ठ गराउँदै अगाडि बढ्न सक्छ। त्यस्तै हामी हाम्रा क्षमतालाई बाहिर निकाल्ने क्रममा आजको कक्षामा हामी उपस्थित भइसकेका छौं र तपाईहरुले आफूसँग भएका क्षमतालाई यहाँ प्रस्तुत गर्नुहुने छ र सबै साथीलाई मनोरञ्जन गराउँदै र आफू पनि खुसी हुँदै हो आफ्नो हृदयलाई पनि पुलकित गराउँदै अगाडि बढ्नुहुनेछ र हप्ता दिनभरि विभिन्न विषयहरू पढ्दै थाकेका हाम्रा मस्तिष्कहरूलाई आज चाहिँ हामी जागरुक बनाउनेछौं, जागृत बनाउनेछौं। सुसुप्त अवस्थामा रहेका ती मस्तिष्कहरूलाई आज चाहिँ हामी जागरुक बनाएर अलिकति आनन्दित हुनेछौं। त्यसका लागि आजको जुन साहित्यिक कार्यक्रम सुरु गर्ने क्रममा म सबैभन्दा पहिला कक्षा 10 बाट सुप्रभा अधिकारीलाई मैले लिन चाहे। नमस्ते, म सुप्रभा अधिकारी। आज म तपाईहरु सामु नेपाली हामी शीर्षकको कविता लिएर उपस्थित भएको छु। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन तीका छोराको, कहाँबाट संसार हेर्छ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटकार ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको जालीले, वैश्यको तालमा नाचौँ न कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। एकति राम्रो बिहानी पख
घामको रेखी हो सभ्यता पहिलो संसारमा पहिलो हिमालदेखि हो बिउझाउला कहाँ पूर्वको पहिलो उज्यालै नरहे उज्यालै नरहे उज्यालै नरहे नेपाली हामी रहौला कहाँ नेपालै नरहे नेपालै नरहे। धन्यवाद नानी। यो देशै रहेन भने हामी कहाँ रहौँ, यो देशै रहेन भने हामी कहाँ रहौँला। हाम्रो परिचय गराउने, हाम्रो परिचय दिने प्रमुख आधार नै हाम्रो देश। जननी जन्मभूमि स्वर्गादपि गरिएस। आफूलाई जन्म दिने आमा र आफू जन्मिएको भूमि चाहिँ स्वर्ग भन्दा पनि प्यारो हुनेछ, स्वर्ग भन्दा पनि प्रिय हुनेछ। त्यसैले आफ्नो देश, आफ्नो राष्ट्र र आफ्नो अस्तित्व प्रति सदैव हामी सजग रहनु पर्दछ भन्दै श्रद्धेय कवि माधव प्रसाद घिमिरेले हामीलाई यो अत्यन्तै हृदय स्पर्शी कविता पस्काउनु भएको थियो। त्यसैलाई वाचन गरिदिनु भयो सुप्रभा अधिकारी, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी अबको प्रस्तुतिमा कक्षा 9 बाट षष्ठीका आचार्य आउँदै हुनुहुन्छ। कक्षा 9 बाट षष्ठीका आचार्य। आदरणीय गुरुवर्ग तथा मेरा माथिल्ला क्लासका दाइ दिदीहरू र मेरा साथीहरू, आज यस शुक्रबारे कक्षामा म सृष्टिका आचार्य र म मीरा दाहालले लेखिएको आमा भन्ने गजल भन्न चाहन्छु। धेरै दुःख पाए आमा तिम्रो काख छोडेदेखि, हडबडिएर खान खाए आमा तिम्रो काख छोडेदेखि, तिमी बिना एक्लो थियो खुसी कहाँ मिल्छ भन्दै चारै दशा धाए आमा तिम्रो काख छोडेदेखि। जति उमेर बढी गयो आवश्यकता अझै बढ्यो, सबैलाई ऋण लिएर आमा तिम्रो काख छोडेदेखि। चोट लाग्दा गजाएर खुसी हुँदै हाँस्ने गर्छ, कस्तो सहर आए आमा तिम्रो काख छोडेदेखि। धन्यवाद। धन्यवाद धन्यवाद। आमा, आमा भन्ने शब्द वर्णन गर्नको लागि कुनै पनि शब्द भेट्दिन भाइ बहिनीहरू। म त्यति प्रिय र त्यति प्यारो छ यो आमा भन्ने शब्द। यही आमा है को बारेमा चाहिँ उहाँले गजल प्रस्तुत गर्नुभयो। बहिनीलाई हृदयदेखि नै धन्यवाद। र यसै गरी कक्षा 10 बाट अनुष नेउपाने भाइ, म केही प्रस्तुत गर्छु सर भनिरहनु भएको छ। अनुष नेउपाने भाइ कक्षा 10 बाट। नमस्कार, म अनुष नेउपाने कक्षा 10 बाट आज यहाँ सबैको माझ एउटा कविता प्रस्तुत गर्न लागेको छु। कविताको शीर्षक रहेको छ एमसीसी पास गरियो भने। कसैको गुलाम नरहेको, विविधता र स्वतन्त्रले घेरिएको, पुर्खाको परिश्रमले सिगारिएको देशमा आखिर किन एमसीसी पास गर्नु खोजिएको। आजको 21औं शताब्दीको युगमा स्वतन्त्रले भरिएको नेपालमा जनताहरू एमसीसी पास नगर भन्ने भिख माग्न नेपालका सबै देशप्रेमीहरू विवश छन्। अंग्रेजहरूलाई पराजय गरी बसेको देशमा अरू देशलाई वीर गोर्खाली भनेर चिनिएको देशमा आज सत्तामा बस्नेहरूले आफ्नो देशलाई बेच्दैछन्। अब आफैले स्वतन्त्रलाई बलिवेदीमा चढाउन खोज्दैछन्। ए नरभक्षक देश बढुवाहरू, एमसीसीलाई स्वीकार गरिस् भने, एमसीसीलाई पास नगर भन्ने प्रति दया देखाइनस् भने सारा देशप्रेमीले सराप्नेछन्। तेरो मात्र होइन, नेपालबाट नै मानवता समाप्त हुनेछ। हाम्रो देश नेपाल अरूको गुलाम बन्नेछ। अन्त्यमा अंग्रेज सरकारले हुकुमत गर्नेछ। धन्यवाद। धन्यवाद। अहिलेको जल्दो बल्दो विषयवस्तु माथि प्रकाश पार्नुभयो भाइ अनुष नेउपाने, धेरै धेरै धन्यवाद भाइ। यसै गरी कक्षा 9 बाट उर्सुला वज्राचार्य। कक्षा 9 बाट उर्सुला वज्राचार्य। कक्षा 9 बाट स्वीकृति पाण्डे। स्वीकृति पाण्डे। नमस्कार, म स्वीकृति पाण्डे कक्षा 9 बाट। आज म
लक्ष्मी प्रसाद द्वारा लेखिएको शून्यमा शून्य सारी भन्ने कविता प्रस्तुत गर्न गइरहेको छु। संसार रूपी सी स्वर्गभित्र रमे रमाएलाई भित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य रातै परे झै अब बुझ्छु बल्ल रहेछ संसार निशा समान आएन जिउँदो रहँदा नि ज्ञान आखिर श्रीकृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक संसार आफ्नो सब नै गुमाए म शून्यमा शून्य सरी बिलाए जन्मे म यो स्वर्ग विषय पलाए आखिर भई खाक त्यसै बिलाए। धन्यवाद। धन्यवाद नानी। कक्षा 10 बाट शिवानी काफ्ले। कविताको शीर्षक रहेको छ एकान्त। थाकिसके संसारबाट एक्लै बाँच्न चाहन्छु झुटो संसारमा म आफ्नो सत्य आफै नै रहेछु एक्लै बस्न मन लाग्छ यी सबबाट टाढा सबैले कराउन थालेछन् ओइ के हो यो तेरो पारा कति सानो जिन्दगी यो दुःख कष्ट धेरै जिम्मेवारी निभाउँदैमा जाने रहेछ यो जिन्दगी खेरै भन्छन् सबै के रमाइलो लागेको एक्लै बस्न तँलाई त्यो नक्कली मान्छेको बिचमा नक्कली हाँसो लिएर बस्नुभन्दा एकान्तमा भएको खुसी प्यारो मलाई। धन्यवाद नानी। यसै गरी कक्षा 9 बाट मनिष खड्का भाइ आउँदै हुनुहुन्छ। मनिष खड्का। अनि त्यो कथा लिएर वाचन गर्नुहोस्। मेरो कथाको शीर्षक रहेको छ स्याल र अङ्गुर। एउटा स्याललाई एकदमै भोक लाग्यो र ऊ खाना खोज्न थाल्यो। उसले अङ्गुरको लहरा देख्यो। त्यहाँ अङ्गुर फलेको थियो र आहा कति गुलियो होला त्यो अङ्गुर। स्यालले सोचेर उसलाई त्यो अङ्गुर खान मन लाग्यो। उसले अङ्गुर टिप्न खोज्यो तर उसले अङ्गुर टिप्न सकेन। लहरा धेरै माथि थियो र स्याल उफ्रेर अङ्गुर टिप्न खोज्यो। उसले धेरै माथि भएर उसले टिप्न सकेन र त्यो अङ्गुर अमिलो छ भनेर ऊ त्यहाँबाट गयो। धन्यवाद भाइ। यसै गरी कक्षा 10 बाट गौरव थपलिया भाइ। नमस्कार, म कक्षा 10 को छात्र गौरव थपलिया। आज म कवि भुपी शेरचनद्वारा रचित घण्टाघर कविता वाचन गर्न गइरहेको छु। कुनै फाटेर त कुनै मुसाले काटेर कुनै छोरा नाति सँगी साथीहरूमा बाँडेर एक एक गरी फौजका सबै पुराना जर्सीहरू सिद्धिए तर जतन साथ बचाइराखेको फौजी जीवनका दुईटा प्रिय चिन्ह एउटा पुरानो डिजाइनको ठुलो गोलो जेबघडी छातीमा झुन्ड्याएर अनि एउटा पुरानो टोप शिरमा लगाएर बुढेसकालका लामा र दिगदारी दिन बिताउने एउटा पेन्सनवाल बुढो लाहुरे चाहिँ रानी पोखरीमा बल्छी हालेर तटमा उभिएर निरन्तर झोक्राइरहेछ घण्टाघर। धन्यवाद। धन्यवाद। श्रद्धेय कवि भुपी शेरचनको अत्यन्तै हृदयस्पर्शी कविता वाचन गर्नुभयो भाइ। यसै गरी कक्षा 9 बाट सफल श्रेष्ठ भाइ। गुरु सुरुवात हुन्छ भाइ हुन्छ। नमस्कार, मेरो नाम सफल श्रेष्ठ। म कक्षा 9 मा अध्ययन गर्दछु। आज मैले केही क्विज क्वेसनहरू लिएर आएको छु। यदि सूर्यको ताप 3 गुणा भयो भने पृथ्वीमा प्राप्त हुने ऊर्जाको दर कति हुनेछ? क्वेशन अगेन। यदि सूर्यको ताप 3 गुणा भयो भने पृथ्वीमा प्राप्त हुने ऊर्जाको दर कति हुनेछ? सूर्यको तापक्रम 3 गुणा बढ्यो भने पृथ्वीमा चाहिँ कति के रहन्छ भने तिमीले भाइ? पृथ्वीमा प्राप्त हुने ऊर्जाको दर कति हुनेछ? ऊर्जाको दर कति हुनेछ? अब त्यो सूर्यबाट 3 गुणा बढी तापक्रम आयो भने यो पृथ्वी रहन सक्छ होला त?
अब यसको उत्तर चाहिँ के हो ल भन सफल श्रेष्ठ भाइ? गुरु 81 गुणा। 81 गुणा। अर्को सोध। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। भक्तपुर। ल भक्तपुर। सही उत्तर हो गुरु। नेपाल रत्न विभूषण कसले प्राप्त गरेका हुन्? नेपाल रत्न विभूषण कसले प्राप्त गरे? कति सालको हो कि एउटा मात्र सही हो? गुरु एउटा मात्र हो। ल रत्न विभूषण कसले प्राप्त गर्यो? ल बाबु सफल श्रेष्ठ तिमी आफै भन। गुरु गणेश मान सिंह। गणेश मान सिंह। करोडौं कस्तुरी कृतिका लेखक को हुन्? करोडौं कस्तुरी कृतिका लेखक को हुन्? करोडौं कस्तुरी कृतिका लेखक को हुन्? अमर न्यौपाने। अमर न्यौपाने। सही हो गुरु। कवि लेखनाथ पौडेलले कुन उपाधि पाएका हुन्? शिरोमणि। सही हो गुरु। कवि शिरोमणि। अन्तिम सही हो। अन्तिम प्रश्न। जीवन एउटा फूल हो र प्रेम त्यसको सरब हो भनाइ कसको हो? जमकुमारी घिमिरे। जीवन एउटा फूल हो अनि गुरु रङ हो। रङ एन्सर भयो। भन बाबु। गुरु भिक्टर ह्युगो। यति हो गुरु। ल धन्यवाद भाइ। कक्षा 9बाट ग्रीष्मा धमला आफ्नो प्रस्तुति लिएर आउँदैछन्। कक्षा 9बाट ग्रीष्मा धमला। नमस्कार, म ग्रीष्मा धमला आज यहाँहरू समक्ष जीवन हरि शर्माद्वारा रचित विज्ञानको जुर्दिन भन्ने कविता वाचन गर्न गइरहेकी छु। कविता यसरी सुरु हुन्छ। आयो सङ्कट विश्वमा दिनै झुक्दैछ मान्छे किन, खायो विश्व सखाप पार्छ कि कतै हाम्रै घुस्यो आगन, साह्रै होस गरे बाँचिन्छ कि कतै मान्दैन यो मासिन, भन्थे मै हुँ राख्छु विश्व बसमा रोए अहो ती किन, एउटा मात्र रहेन देश अछुतो दिन्नन् कुनै उम्कन, ठुलो सत्य शास्त्र शस्त्र महिमा क्षेप्यास्त्रको वेदना, जङ्गियान रकेट जेट बनिए त्यो चन्द्रमा उक्लिन, ईर्ष्या डम्ब घमण्ड शक्ति सबको खोज्दैछ सिद्ध्याउन, खै के काम भयो र शक्ति गतिलो आफै भयो छेदना, केही गर्न नपाउँदै जगतमा लाखौं बिरामी किन, द्रष्टा दृष्टि भविष्य देख्छ जसले त्यो देवता मागन, हाँसी गर्दछ ज्ञान यो जगतमा विज्ञान रोइकन, साँच्चै साबित हुन्छ उक्त कि कतै देखेर भन्ने मन, धेरै बुद्धि र योजनाहरू भए सक्दैन होला छुन, अर्को सूर्य र यान मङ्गल पुगे भन्दैछन् तारा जुन, भन्छन् दिग्विजय गर्यौ प्रकृतिमा सामर्थ्य काम्यो किन, भन्छन् दिग्विजय गर्यौ प्रकृतिमा सामर्थ्य काम्यो किन। धन्यवाद। गुरु तपाईको माइक म्युट छ। धेरै धेरै धन्यवाद नानी।
अहिलेको समयमा विज्ञानले गरेको चमत्कार र त्यो विज्ञानले गरेको चमत्कारबाट हामीमा परेको असरका बारेमा रचिएको कविता वाचन गरेर गयो। त्यसका लागि धेरै धेरै धन्यवाद। यसै गरी रोमित सिलाल कक्षा 10 बाट आउँदै हुनुहुन्छ। नमस्ते, मेरो नाम रोमित सिलाल, आकाश सिलाल, अनि आज चाहिँ म श्रद्धेय कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित कालमहिमा कविताको वाचन गर्न गइरहेको छु। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रो माउदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। सुक्खा जज्जर अस्ति पञ्चर बिना सैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी अरू मिठो कुनै सङ्गीत गाउन्न त्यो। जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो। थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति मिल्छ उति निल्छ मुखमा हाली पचाउन्न त्यो। यही चालासित कल्प कल्प कहिले खाई अगाउन्न त्यो। यही चालासित कल्प कल्प कहिले खाई अगाउन्न त्यो। धन्यवाद। मानिस मरणशील प्राणी हो, यो प्रकृतिको नियम हो। जन्मेपछि मृत्यु निश्चित छ। अवश्य हामीले जन्मका साथसाथमा मृत्यु लिएर आएका छौँ। यसै भावलाई समेटेर तयार पारिएको कविता काल महिमा श्रद्धेय कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित कविता वाचन गरेर गए भाइलाई फेरि पनि धन्यवाद। यसै गरी कक्षा 10 बाट सलिना रिमाल आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। कक्षा 10 बाट सलिना रिमाल। नमस्ते, मेरो नाम सलिना रिमाल हो। म कक्षा 10 की एक अध्ययनरत छात्रा हुँ। आज म अर्कालाई खनेको खाडलमा आफै परिन्छ भन्ने शीर्षकको कथा भन्न गइरहेकी छु। आजभन्दा केही वर्ष अगाडिको कुरा हो। पूर्वी नेपालको रामेछाप जिल्लाको बेथान भन्ने ठाउँमा एकजना व्यापारी बस्थ्यो। ऊ साह्रै कन्जुस थियो। उसको कन्जुस्याइको चर्चा जिल्लाभरि फैलिएको थियो। मानिसहरू उसलाई देखे भने कन्जुस बुढा भनेर जिस्काउँथे। ऊ अत्यावश्यक ठाउँमा पनि पैसा खर्च गर्दैन्थ्यो। एक दिन त्यो व्यापारीको 1000 रुपियाँ हराएछ। उसले धेरै खोजेछ तर कतै भेटाउन नसकेपछि आफ्नो हराएको पैसा खोज्न 100 रुपियाँको पुरस्कार घोषणा गरेछ। कन्जुस व्यापारीले पुरस्कारको घोषणा गरेपछि एकजना सोझो किसानले आफूले भेटेको रकम कन्जुस भएको ठाउँमा पुर्याएछ। कन्जुसले तिमीले मेरो हराएको पैसा ल्याइदिएछौ, धन्यवाद भन्यो। आफूले हराएको रकम पाएकाले घोषणा अनुसार पुरस्कार पनि आफूले पाउनुपर्ने जिकर गर्दै किसानले 100 रुपियाँको माग गरेछ। 100 रुपियाँ पुरस्कार दिनुपर्छ भएपछि कन्जुसलाई धेरै चिन्ता लागेछ। उसले हत्तपत्त एउटा उपाय निकालेर किसानलाई भनेछ, मेरो 1000 मात्र होइन, 1100 रुपियाँ हराएको थियो। तिमीले मलाई 1000 मात्र दियौ। पुरस्कारको 100 तिमीले राखिसकेको छौ।
त्यसैले मैले तिमीलाई पैसा दिन बाँकी छैन। कन्जुसको कुरा सुनेपछि किसानले मैले 1000 मात्र भेटाएको हो, तपाईँको हराएको पनि 1000 मात्र हो, त्यसैले मलाई पुरस्कार दिनै पर्छ भनेछ। दुवैमा विवाद भएपछि त्यसको समाधानको लागि उनीहरू गाउँको मुखिया कहाँ गएर विचार गरेछन्। कन्जुस र किसान दुवैले आफ्नो कुरा मुखियालाई सुनाएछन्। मुखियाले दुवैको कुरा ध्यान दिएर सुनेपछि कन्जुस व्यापारीको 1100 हराएको तर किसानले 1000 मात्र पाएकोले किसानले भेटाएको पैसा कन्जुस व्यापारीको नभएर किसानकै हो भनेर निर्णय सुनाएछन्। पुरस्कारको घोषणा गरेर उल्टे किसानलाई ठग्न खोज्ने कन्जुस आफैले खनेको खाजलमा आफै परेछ। धन्यवाद। धन्यवाद, धन्यवाद नानी, धन्यवाद। उर्सुला बज्राचार्य, कक्षा 9 बाट उर्सुला बज्राचार्य। नमस्कार, म कक्षा 9 मा पढिरहेकी छात्रा उर्सुला बज्राचार्य आज यहाँ एउटा कथा प्रस्तुत गर्न गइरहेकी छु। एउटा साथीहरूको समूह आफ्नो शिक्षकसँग जङ्गलमा घुम्नका निम्ति गएका थिए। त्यस समूहमा एउटा अत्तेरी र बदमास छात्र पनि थियो। सबैजना पिकनिक स्पोटमा पुग्नको लागि समूहमै हिँडिरहेका थिए। पिकनिक स्पोटमा पुगेपछि एकछिन सबैले आराम गरेर पछि सबैजना अरू ठाउँ घुम्नका लागि तयार भए। शिक्षकले अरू बाटो नलाग्नु, मैले भनेको बाटो मात्रै लाग्नु भनेर पहिले भनेका थिए। तर त्यो बदमास छात्रले अर्कै बाटो, उसले रोजेको बाटो गलत थियो र ऊ फर्किन सकेन। धेरै समयपछि उसका साथीहरू र शिक्षकले उसलाई भेटे। यसै गरी हामी पनि आफ्नो जिन्दगीमा धेरैपल्ट बिना गम्भीरतापूर्वक सोचेर काम गर्दछौँ र आफ्नो मेहनत र बहुमूल्य समय बर्बाद गर्दछौँ। कुनै पनि काम हातमा लिनु अघि सोच विचार गरेर लिनु पर्दछ र जुन काम हामी गर्दैछौँ त्यसलाई सही दिशा दिएर सिध्याउनु पर्दछ। यदि दिशा नै गलत रोज्यौँ भने हाम्रो यदि दिशा नै गलत रोज्यौँ भने हामीले गरेको मेहनतको केही फाइदा हुँदैन। र कक्षा 9 बाट अनिमा शाह। नमस्ते, म कक्षा 9 बाट अनिमा शाह र आज मैले एउटा सानो कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक रहेको छ प्रकृति। छ विशाल रूप जस्तो, छ ठुलो हृदय पर्वत जसको, हुन् उही हाम्री प्रकृति आमा। उनको आदेश बिना झुल्किँदैन घाम, आँसु बनेर जसको बग्दछ नदी र खोला। प्रकृतिको बिना मानव जीवनको कल्पना गर्न सकिन्थेन होला। छ जसको नेत्रहरू बात आकाश र तारा समेटिएका छन् यसैमा, सबै जीवजन्तु सारा। नदी नाला बग्छ दायाँदेखि बायाँ, सबै हो प्रकृतिको खेल, सबै यसैको मोह र माया। प्रकृतिले दिने गर्छ सबैलाई शीतल छाया, हामीले पनि गर्नुपर्दछ प्रकृतिलाई माया। धन्यवाद। धन्यवाद नानी। कक्षा 9 बाटै समृद्धि नेपाली। नमस्कार, मेरो नाम हो समृद्धि नेपाली र आज म गाउँ खाने कथा ल्याएको छु। खादा उठ्छ भोकाउँदा सुत्छ, के हो? खादा उठ्छ भोकाउँदा सुत्छ, के हो रे? ल नानी आफै भन्नुस्। तेल पेल्ने कोल। अर्को प्रश्न, आकाशको आगो पातालको पानी, मुखबाट ताने नाकबाट जाने, के हो? मुखका तानेको। तमाको खाएको हो। एक खुट्टे धामी थरथरी कामी, के हो? जुका। डिकी होइन, झुको। झुको पनि हो, झिकी पनि हो। अर्को सोधा। ढाडी न बिसौली दुई हातले उचाली, के हो? टोपी।
नखाई भने दिनभरको शिकार र खाई भने नखाई नखाऊ भने भने दिनभरको दिनभरिको शिकार, खाऊ भने कान्छा बाबुको अनुहार। के हो? बाँदर। यति बाँदर। मात्र ल हो गुरु। धन्यवाद धन्यवाद। त्यसै गरी कक्षा 9 बाटै अनुष्का थापा। नमस्कार, म अनुष्का थापा, कक्षा 9 बाट। आज मैले सुनेका मरुधानका फुलहरूद्वारा मेरो साझा कविता लिएर आएको छु। अलिअलि हाँसो छ, अलिअलि आँसु, दुवैको नासो रूपी घाम छाया जीवन छ। मुटु जलाउने घृणा छ, पत्थर पगाल्ने माया छ, चाह्यो भने दिन्छु है, हृदयभरि वेदना छ। छातीभरि सम्झना छ, आँखाभरि प्रतीक्षा, सुन्छौ भने सुन है, हरपल कथै कथा छ। शून्य शून्य जीवन छ, लोचन अर्सुको सागर छ, सक्छौ भने बाढी हेर, मुटुभरि व्यथा छ। बिना लक्ष्यको यात्रा छ, वातावरण उजाड छ, साथै हिँड्छौ भने हिँड यात्रा जारी राख्नु छ। हारै हारको सिलसिला छ, चाह बिनाको मन छ, गर्छौ भने गर माया, बाटो धेरै कठिन छ। बाटाभरि काँडा छ, ओइलिएको फुल छ, खुसी बटुल्ने साहस छ भने अघि बढ, अघि साहस छ। धन्यवाद। धन्यवाद धन्यवाद नानी, धन्यवाद। यसै गरी कक्षा 10 बाट अभिषेक डीसी भाइ। नमस्कार, म अभिषेक डीसी, कक्षा 10 मा अध्ययन गरिरहेको विद्यार्थी हो र म आज तपाईँ समक्ष एउटा सानो कविता लिएर आएको छु जो सरकारप्रति आधारित छ। यस सरकार सडक मात्र होइन, सरकार सहरै धुलो धुवाँले भरिएको छ। जनता धेरै आत्तिएर सरकार तिमीलाई सरापेको छ। पानी जहाज ल्याउँछौ भन्थ्यो, सरकार खोला नै बेचिदिन्छौ। देशको जनताको पैसाबाट आफ्नो आवाज किनिदिन्छौ। सपना बाँड्ने गर्छौ, सरकार काम भने तिमीले के पो गर्छौ र? बरु सहन्छौ जनताको तिरस्कार, देशको संविधान ल्याउँछौ तर पहिले पढ्छौ र? पद पाउँदा झम्टिन्छन् त्यसरी, मृगमाथि बाघ झम्टे जसरी। त्यस्तै कथालिङ्ग भयो भने सरकार विकास हुन्छ नेपालको कसरी? धन्यवाद। धन्यवाद धन्यवाद। व्यङ्ग्य गर्नुपर्छ सरकारलाई है। यो किन काम नगर्ने, गफ मात्र गर्ने भएपछि यस्ता युवाहरूमा नि यस्तो जोस जाँगर आउँछ है, जोस जाँगर आउँछ। अहिलेको विद्यार्थी भनेको भोलि देशको कर्णधार हो, देशको निर्माता हो। धेरै धेरै धन्यवाद भाइ। यसै गरी अबको प्रस्तुतिमा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कक्षा 9 बाट सृष्टि तामाङ। नमस्कार, म कक्षा 8मा अध्ययनरत छात्र सृष्टि तामाङ। आज मैले एउटा छोटो कविता वाचन गर्न लागिरहेको छु। यो कविताको शीर्षक रहेको छ देखावटी मात्रै। चामल घिउ तेल पोल्छौ, ओम स्वाहा भन्दै पत्थरमाथि दुध चढाउँछौ, 108 भन्दै बुबा आमा वृद्ध आश्रममा मन्दिरलाई चन्दा, देखावटी धर्म गर्छौ, भित्र अर्कै धन्दा। श्रीमतीको गाला चाट्छौ, बा आमालाई गाली, धर्म हुन्न मन्दिरमा लाखबत्ती बाली। देवता नै पुज्छौ भने बा आमालाई पुज, आफ्नो घर मन्दिर हो सत्य कुरा बुझ। धर्म हुन्न ढुङ्गामाथि लड्डु चढाएर, कसले खान्छ मरेपछि पिण्ड लडाएर। लाखौँ पैसा खर्च गरी महापुराण लाउँछौ, साक्षात् देवता घरमा छोडी मन्दिरमा धाउँछौ। मन्दिरको शिलालेखमा रहेछ तिम्रो नाम, बगलीमा छुरा राख्छौ मुखमा राम राम, बगलीमा छुरा राख्छौ मुखमा राम राम। मुखमा राम राम है। ल हेर्नुहोस्, ट्याक्कै अहिलेको उसलाई ट्याक्कै समेटेर तयार पारेको कविता वाचन गर्नुभयो। धन्यवाद। यसै गरी कक्षा 9 बाट दीपशिका चन्द। हजुरहरू सबै मेरो हार्दिक नमस्कार। म दीपशिका आर्याल चन्द, कक्षा 9 को एउटा विद्यार्थी। आज मैले विधान राईद्वारा लेखिएको कविता लिएर आएकी छु र कविताको शीर्षक रहेको छ आमा बुवा। साह्रै मिठो शब्द छ यो, साह्रै मिठो यसको अर्थ पनि। साह्रै मिठो शब्द छ यो, साह्रै मिठो यसको अर्थ पनि। यही शब्दको उच्चारणमा सबै रमाउने गर्छन्, ए आमा बुवा तिमी नै त हो नि। कसैले भन्छन् मेरी आमा छन् राम्रो त कसैले भन्छन् मेरो बुवा।
कसैले भन्छन् मेरी आमा छन् राम्रो त कसैले भन्छन् मेरो बुवा। आफ्नो छोरा छोरीलाई संसारबाट अलग्ग गरी खुल्ला आकाशमा मन खोली उड्न सिकाउने ए आमा बुवा तिमी नै त हो ती। घरमा जानसाथ आमा भनेर बोलाउँदा खुसीको आँसु बगेको देखेको छु मैले। घरमा जानसाथ आमा भनेर बोलाउँदा खुसीको आँसु बगेको देखेको छु मैले। म एउटा सानो बिमारले पनि थलिएको हुँदा आफ्नै काँधमा बुवाले बोकी अस्पताल पुर्याएको देखेको छु मैले। तिमीले देखेको छौ आमाको यस्तो न्यानो ममता र बुवाको यत्रो ठुलो त्याग आफ्नो जीवनमा। तिमीले देखेको छौ आफ्नो आमाको यस्तो न्यानो ममता र बुवाको यत्रो ठुलो त्याग आफ्नो जीवनमा। तर पनि आफ्नो गन्तव्यमा पुग्दा किन एक्लै छोड्छौ ती बुढी आमा र बुवाले अन्तमा। जन्म तिमीलाई आमाले दिए तापनि कर्म बुवाले दिन्छ के आमा बुवा एकै होइनन् र। जन्म तिमीलाई आमाले दिए तापनि कर्म बुवाले दिन्छ के आमा बुवा एकै होइनन् र। सम्झ त्यो आमाको मायालाई, सम्झ त्यो बुवाको त्यागलाई। के आफ्नो आमा बुवाको ख्याल राख्ने अब तिम्रो पालो होइन र। के अब तिम्रो पालो होइन र। समर्पित गर्दछु ती प्यारो आमा बुवालाई। धन्यवाद। धन्यवाद नानी। यसै गरी कक्षा 10बाट युजिन लामा। नमस्कार, म युजिन लामा। आज म सबैका सामु प्रश्नहरू ल्याएको छु। पहिलो प्रश्न यस प्रकार छ। दुनियाँको 7 अजुबा मध्ये एउटा अजुबालाई बनाउन $15 बिलियन लगानी भएको थियो। 27,000 भन्दा माथि कर्मीहरूको मृत्यु भएको थियो। बनाउनको लागि 34 वर्ष लागेको थियो र 20औं शताब्दीमा बनिएको थियो। त्यस प्रोजेक्टको नाम के थियो? क्वेसन सुन्दैखेरि त म झन्डै ढलिन। ल उत्तर चाहिँ अब कहाँ भन्नु? ल भन नानी, उत्तर सुन्न म त आत्तर छु। पेनमा नहर। अर्को प्रश्न यस प्रकार रहेको छ। विश्वको पहिलो मुटु ट्रान्सप्लान्ट डाक्टर क्रिस्टियन बर्नार्ड द्वारा कुन देशमा भएको थियो? कुन देशमा मुटुको ट्रान्सफर गरेको थियो भनेको हो? ट्रान्सप्लान्ट। ल भन्नुस् हो। गुरु स्विट्जरल्यान्ड। गलत उत्तर। साउथ अफ्रिका। अब तपाईले भन्नुस्। साउथ अफ्रिका सही हो। अर्को प्रश्न रहेको छ। सबैभन्दा खतरनाक जनावरको कुन जनावरले ठानिन्छ? सबैभन्दा खतरनाक जनावर स्नेक। गुरु हैन। गलत उत्तर। सिंह। गलत उत्तर। हात्ती। गलत। युजिन भन्नुस्। सही उत्तर रहेको छ मानव जाति। अर्को प्रश्न रहेको छ। झ्याउरी किरोको कान कहाँ छ? टाउकोमा। झ्याउरी किरोको गलत उत्तर। टुप्पीमा। गलत उत्तर। पेटमा। गलत उत्तर। हातमा। पहिलो खुट्टामा। सही उत्तर। अर्को प्रश्न रहेको छ। हावा के हो? हावा के हो? विभिन्न डस्ट पार्टिकल्स अनि ग्यासेसहरूको मिक्सचर हो। सही उत्तर। अर्को प्रश्न रहेको छ। कुन चाहिँ गीत विश्वमा बढी गाइन्छ? ह्यापी बर्थडे टु यु। सही उत्तर। अर्को प्रश्न रहेको छ। सबैभन्दा विषालु जनावर कुन हो?
यो चाहिँ सर्प हो ल कोब्रा गलत उत्तर कुन हो त ल भन बक्स जेलीफिस। आजको प्रश्न यति नै छ, धन्यवाद। धन्यवाद नानी। यसै गरी कक्षा 9 बाट स्वरूप चौलागाई भाइ। नमस्कार, मेरो नाम स्वरूप चौलागाई हो र आज म सूर्य शतकद्वारा रचित क्रान्ति कविता भन्न गइरहेको छु। मेरो कविता यसरी सुरु हुन्छ। बारम्बार अनेक आक्रमण ती चट्याङ झै गड्किए, बारम्बार अनेक आक्रमण ती चट्याङ झै गड्किए, चाहिनन् अणुअस्त्र केही पनि यहाँ आवाज नै पड्किए, खानामा थलिए नि वृद्ध जसरी ती राष्ट्र सेवाहरू, कौवाको मन दुख्छ खै किन यहाँ उड्दा परेवाहरू, बुझ्नै पर्छ रुमाल हो अब गई चिसा परेलाहरू, प्रस्तुता जसरी अगाडि उभिउन् पोकार, प्रस्तुता जसरी अगाडि उभिउन् पोकार ठेलाहरू, काला पातहरू बनेर हरिया खोज्छन् यहाँ फैलिन, सिंहको दरबार हो यदि भने ती स्याल बस्छन् किन, सिंहको दरबार हो यदि भने ती स्याल बस्छन् किन, प्यासी भइकन छटपटी रहने पानीहरू छन् जहाँ, आमाको किन च्यातिँदैछ फरिया विस्फोट होला यहाँ, के दण्ड दियो अदालतहरू बेदागलाई पनि, खाने साहस गर्नुपर्छ मृग हो त्यो बाघलाई पनि, सिङ्गो यो इतिहासको गुण कथा डाँडै कटाएपछि, मुर्दा बिउजिनु पर्छ युगले ड्याङ्ग्रो थटाएपछि, बैशाखी नभए नि दौडिरहने छन् धेरै खुट्टाहरू, फिर्ता ल्याउन खै सकिन्छ कसरी होमिसकेका चरु, फिर्ता ल्याउन खै सकिन्छ कसरी होमिसकेका चरु। धन्यवाद भाइ स्वरूप चौलागाई। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरू जतिजनाले आफ्नो प्रतिभालाई बाहिर प्रस्फुटन गर्न सक्नुभयो, पाउनुभयो र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमलाई हामी निरन्तरता दिँदै जानेछौँ र समयले नेटो काटिसकेको छ। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भने जस्तै यो समय पनि बितेर गइसकेपछि फेरि फर्केर आउँदैन र हामीले समयलाई चिन्न सक्नुपर्दछ। हामीसँग थोरै समय छ र यति भन्दै आजको कक्षा सकिएको म जानकारी गराउँछु र सदैव हजुरहरूको यो साहित्यप्रति चाहिँ जागरुकता जागिरहोस् र तपाईहरूमा एउटा जोस जागर र हौसला जुन उल्लास पूर्ण समय बनिरहोस् र सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको कक्षाबाट म पनि बिदा हुन चाहन्छु।